हिमताल फुटेर बाढी आएको पनि होइन भन्ने निष्कर्ष आइरहेको छ। त्यत्रो बाढी आउने गरी ठुलो बर्खा पनि भएको थिएन भन्ने त्यहाँका स्थानीय जनताको भनाइ छ। तर बाढीले पाङ्गो माटो सँगै ठुला ठुला ढुङ्गाहरू बगाएर ल्यायो। ती ढुङ्गाहरूले यसरी प्रहार गर्दै गए कि जसको प्रहारबाट भवनहरू पनि क्षतिग्रस्त हुँदै गए, मानिसहरू पनि पल्टाउँदै लग्यो। अरू पशुजन्य वस्तुहरू कति लग्यो त्यसको कुनै लेखाजोखा छैन। कति क्षति भयो भन्ने बारेमै समेत लेखाजोखा छैन। सरकार किन यति निरीह भइरहेको छ जसले गर्नुपर्ने काम गरिरहेको छैन? अब राष्ट्रपतिले सेना परिचालन गर्ने बेला आइसकेको छ। सेना अब सडकमा आउने बेला भइसक्यो। यो खाल सन्तासपूर्ण प्रचारबाजी गरिएको छ। जनता व्यवसाय गर्न पाइरहेका छैनन्, घरभित्र थुनिएर बस्नुपर्ने बाध्यता भयो। जनताले हातमुख कसरी जोड्ने त्यो समस्याबाट पीडित छन् जनता। तर सरकारले निर्धारित मितिभित्र ट्याक्स तिर, होइन भने जरिमानामा पर्नेछौ भनेर धम्कीको भाषा सुनाइरहेको छ। स्विस ब्याङ्कमा नेपालीहरूको अर्बौंको रकम बढेर दोब्बर भएको छ। जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। सिन्धुपाल्चोकमा बाढीले वितण्डा मच्चाएको आज 9 दिन बित्यो। 9 दिनसम्म पनि त्यो बाढी किन आयो र कसरी यो भवितव्य सृजना भयो भन्ने बारेमा कतैबाट स्पष्ट जानकारी आउन सकेको छैन। केवल अनुमानका कुरा मात्र भइरहेका छन्। त्यहाँ राहत पुर्याउनेहरू जनस्तरबाट प्रशस्त राहत पुर्याउने प्रयासहरू भएका छन्। तर सरकारको तर्फबाट आवश्यक सामग्रीहरू पुर्याउने र जनतालाई अभिभावक छ यो देशमा भन्ने अनुभूति दिलाउनेतर्फ सरकारले कुनै काम गरेको जानकारी अहिलेसम्म आएको छैन। असाढ 1 गतेको दिन जुन बाढीको वितण्डा त्यो किन भयो भन्ने बारेमा अनुमान हुने क्रममा कसैले बालुवा र गिट्टीहरू ढुङ्गाहरू उत्खनन भएका कारणले गर्दा त्यो पहिरो गयो र त्यत्रो सङ्ख्यामा क्षति पुर्याउने गरिकन बाढी आयो भन्ने पनि गरेका छन्। तथापि त्यसमा पनि कुनै सत्यता छैन भन्ने कुरा विश्लेषकहरूबाट आइरहेको छ। हिमताल फुटेर बाढी आएको पनि होइन भन्ने निष्कर्ष आइरहेको छ। त्यत्रो बाढी आउने गरी ठुलो बर्खा पनि भएको थिएन भन्ने त्यहाँका स्थानीय जनताको भनाइ छ। तर बाढीले पाङ्गो माटो सँगै ठुला ठुला ढुङ्गाहरू बगाएर ल्यायो। ती ढुङ्गाहरूले यसरी प्रहार गर्दै गए कि जसको प्रहारबाट भवनहरू पनि क्षतिग्रस्त हुँदै गए, मानिसहरू पनि पल्टाउँदै लग्यो। अरू पशुजन्य वस्तुहरू कति लग्यो त्यसको कुनै लेखाजोखा छैन। कति क्षति भयो भन्ने बारेमै समेत लेखाजोखा छैन। कसरी त्यो वितण्डा भयो, कति क्षति भयो भन्नेसम्म पनि सरकारले तथ्याङ्क सङ्कलन गर्न सकेको छैन। जानकारी भएअनुसार यहाँ भ्रिमाथाङ भन्ने ठाउँबाट पहिरो बगेर आयो। त्यो पनि अनुमान मात्रै देखिएको छ। त्यसलाई पनि पुष्टि गर्ने कुनै आधार भइरहेको छैन। विश्लेषकहरूले र त्यहाँका स्थानीयवासीहरूको भनाइको आधारमा लिएको कुरो हो। त्यहाँबाट पहिरो आएपछि बीचमा बन्द भयो, बहाव बन्द भयो र त्यो फुटेर ठुलो बाढीको रूप धारण गरेर क्षति पुर्यायो भन्ने अनुमान गरिएको छ। त्यो पनि सत्यमा आधारित छैन। सरकार किन यति निरीह भइरहेको छ जसले गर्नुपर्ने काम गरिरहेको छैन?
राहत उपलब्ध गराउने एउटा पाटो छ, त्यहाँ जो घरबारविहीन भएका छन् उनीहरूलाई घरबारको व्यवस्था कसरी गर्ने त्यो अर्को पाटो छ। क्षति कति भयो त्यो अनुमान गर्नेतर्फ छैन। उनीहरूलाई क्षतिपूर्ति कसरी उपलब्ध गराउने त्यसतर्फ कुनै सरकारले अभिभावकत्व प्रदर्शन गर्न सकेको पाइएको छैन। यता राष्ट्रपति निवासमा त्यही बाढीको वितण्डा बारेमा जानकारी लिनको लागि राष्ट्रपतिले गृहमन्त्री सहितका सुरक्षा अङ्गका प्रमुखहरूलाई राष्ट्रपति निवासमा बोलाएर बैठक गरेको कुरा बाहिर फैलियो। त त्यो बैठकबाट एउटा निष्कर्ष कमसेकम आउनु पर्दथ्यो। अध्ययन टोली गठन भएको छ, क्षति कति भयो, के कारणले त्यस्तो क्षति हुन गयो भन्ने बारेमा राष्ट्रपतिबाट चासो भए अनुसारको अनुसन्धान टोली गठन भएको छ भनेर आउनु पर्दथ्यो। त्यो बैठक किन बोलाइयो, चासो किन व्यक्त भयो थाहा छैन। त्यसको परिणाम केही पनि आउँदैन। एउटा खबर बाहिर चाहिँ के लगिएको छ भने अब राष्ट्रपतिले सेना परिचालन गर्ने बेला आइसकेको छ। सेना अब सडकमा आउने बेला भइसक्यो। यो खाल सन्तासपूर्ण प्रचारबाजी गरिएको छ। सञ्चार माध्यमहरू मार्फत पनि यो चर्चाले व्यापकता पाएको छ। गणतन्त्र आएपछिका सरकारहरू प्राकृतिक विपत्तिप्रति निकै निरीह बनिरहेका छन्। जनताप्रतिको जिम्मेवारी भन्ने कुरा राजनीतिक दलका नेताहरूमा पनि देखिएको छैन र सरकारमा पनि देखिएको छैन। 2072 सालमा भूकम्प गयो। त्यो भूकम्पले क्षति पुर्याएका जनतालाई राहत पुर्याउनेतर्फ त सरकारको कुनै चासो पाइएन नै। त्यो बेला यस्ता खालका गुनासा पनि सुनियो, यस्ता खालका चर्चा पनि सुनियो। बरु राणाकालमा जनतालाई राहत उपलब्ध गराइएको थियो। अहिले यो गणतन्त्रात्मक सरकारले जनतालाई भूकम्पबाट यो पीडित जनतालाई राहत उपलब्ध गराउनतर्फ कुनै चासो देखाएन भनेर गुनासो पनि आयो। त्यसैगरी हामीले अहिले भोगिराखेका छौँ कोरोना संक्रमणको पीडा। यो पीडामा उही घाउमा के भन्छ नुनचुक लगाउने काम गरिरहेको छ सरकारले। जनता व्यवसाय गर्न पाइरहेका छैनन्, घरभित्र थुनिएर बस्नुपर्ने बाध्यता भयो। जनताले हातमुख कसरी जोड्ने त्यो समस्याबाट पीडित छन् जनता। तर सरकारले निर्धारित मितिभित्र ट्याक्स तिर होइन भने जरिमानामा पर्नेछौ भनेर धम्कीको भाषा सुनाइरहेको छ, सूचना जारी गरिरहेको छ। व्यवसाय नै गर्न नपाएका जनताले सरकारलाई राजस्व कसरी बुझाउने हुन्, कर कसरी तिर्ने हुन्, यसतर्फ सरकारको चासो छैन। अन्य देशका सरकारहरूले कोरोनाका कारणले गर्दाखेरि निषेधाज्ञा लागू भएर अथवा लकडाउनका कारणबाट घरभित्र बस्न बाध्य भएर व्यवसाय गर्न नपाएका जनतालाई राहत उपलब्ध गराएका समाचारहरू हामी सुन्ने गर्छौँ। त्यो जानकारी पाउँदा हाम्रो देशमा त्यो सौभाग्य किन प्राप्त भएन, त्यो अवसर नेपाली जनतालाई किन प्राप्त भएन भनेर खाली अरूको अवस्थाबाट आक्रोश व्यक्त गर्ने बाहेक अरू केही पनि छैन। प्रत्येक वर्ष तराई क्षेत्रमा बाढीको वितण्डा हुने गर्छ, हामी सुन्ने गर्दछौँ। छिमेकी देश भारतको कारणबाट अवैध तरिकाले निर्माण गरिएका ड्यामहरू, अवैध तरिकाले निर्माण गरिएका बाँधहरू, अवैध तरिकाले खनिएका सडकहरू, अवैध तरिकाले अवरोध गरिएका नदीको बहावहरूका कारणबाट हाम्रो तराई क्षेत्र जलमग्न हुने गरेको छ। प्रत्येक वर्षको समस्या हो यो समस्याबाट हामी नेपाली जनता प्रत्येक वर्ष पीडा भोगिरहनु परेको छ। बर्खा सुरु भयो भने जनता आतंकित भयभीत हुनुपर्ने अवस्था छ। ती जनतालाई आश्रय स्थलको व्यवस्था सरकारले मिलाउन सकिरहेको छैन।
कमसेकम प्रत्येक वर्ष हुने त्यो खालका वितण्डाबाट जनतालाई सुरक्षित बनाउनको लागि सरकारले व्यवस्था गर्न सक्नु पर्दथ्यो। तर त्यसतर्फ पनि सरकारको चासो देखिएको छैन। भर्खरै समाचार सुनिएको छ, स्विट्जरल्यान्डको ब्याङ्कमा, स्विस ब्याङ्कमा नेपालीहरूको अर्बौंको रकम बढेर दोब्बर भएको छ। यो खबरले आज ट्याक्स तिर्न, व्यवसाय नगरेर पनि ट्याक्स तिर्न बाध्य बनिरहेका जनताको मनमा कति पीडा हुँदो होला। के यहाँका राजनीतिक दलका नेताहरूले त्यो सोचेका छन्? स्विस ब्याङ्कमा कसले लगेर पैसा जम्मा गर्न सक्छ? यहाँका राजनीतिक दलका नेताहरू बाहेक। स्विस ब्याङ्क जसले खातामा कुन व्यक्तिको नाममा कति छ भनेर सार्वजनिक गर्दैन, तर कुन देशको कति रकम छ भनेर सम्म सार्वजनिक गर्न थालेको छ। त्यही सुन्दा नेपालीहरूको आक्रोशको भावना पैदा हुन थालेको। राजतन्त्र कालमा, संवैधानिक राजतन्त्र देशमा आउनुभन्दा पहिले जति बेला राजतन्त्र सक्रिय थियो, त्यो बेला पम्फादेवी ठकुरीको नाममा स्विस ब्याङ्कमा अर्बौं रकम जम्मा भएको भनेर नेताहरूकै मुखबाट खुला मञ्चमा भाषण गर्ने गरिन्थ्यो। त्यो पम्फादेवी ठकुरी भनेर तत्कालीन बडा महारानी ऐश्वर्यलाई सङ्केत गरिएको थियो। तर ऐश्वर्यको नाममा वा राजपरिवारका कुनै पनि सदस्यहरूको नाममा स्विस ब्याङ्कमा पैसा भएको जानकारी बाहिर आएन, सार्वजनिक भएन। नेताहरूले त्यो जानकारी सार्वजनिक गराउन सकेका छैनन्। आज नेपालका नेताहरू कसको नाममा स्विस ब्याङ्कमा त्यति ठुलो रकम जम्मा भएको छ, जुन रकमले देशको विकास काया पलट गर्न सक्दथ्यो। देशमा विदेशीका जिम्मा लगाइएका जल सम्पदाहरू यहाँ निर्माण गरेर विद्युत उत्पादन गर्न सकिन्थ्यो। विदेशीहरूलाई विभिन्न परियोजनाका लागि हामीले आमन्त्रण गर्न खोजिरहेका छौँ। ती विदेशीहरूका परियोजनाहरूलाई रोकेर देशभित्रै त्यो रकमलाई लगानी गरेर केही गर्न सकिन्थ्यो। देशभित्र राम्रा राम्रा कारखानाहरू खोल्न सकिन्थ्यो। देशलाई दैनिक उपभोग्य वस्तु उत्पादनमा आत्मनिर्भर बनाउनको लागि कारखानाहरू खोलेर विकासको गति अगाडि बढाउन सकिन्थ्यो। तर दुर्भाग्य भन्नुपर्छ, राजनीतिक दलका नेताहरूले त्यसतर्फ ध्यान पुर्याउन सकिरहेका छैनन्। मैले हिजो मात्रै हो सिन्धुपाल्चोकमा बाढीले पीडित भएका, घरबार विहीन भएका स्थानीय जनताको अवस्था बुझ्न त्यहाँ पुगेका पत्रकारहरू जीवन पाण्डे, अमृत कार्की र लक्ष्मी गौतम सहितका अरू पनि पत्रकारहरू पुगेका हुन सक्दछन्, जसको जानकारी विस्तृत रूपमा पाउन सकिएको छैन। तर यी तीनजना पत्रकारहरूले भिडियोमै समाचार सार्वजनिक गरेका छन्। त्यहाँ त्रिपाल लगाएर बसेका, घर गुमाएका, बाढीले घर बगाएका जनताका हात हातमा पैसा बाँडिरहेका छन् आफ्नै तर्फबाट। पत्रकारहरूको मुटु हुँदैन, सम्पादकहरूको मुटु हुँदैन भनेर हाम्रा प्रधानमन्त्रीज्यूले पटक पटक बोल्ने गरेको सुनियो। यी पत्रकारहरूको मुटु कति बलियो मुटु रहेछ। जनताका बीचमा जुन पत्रकारहरूले आफूसँग हैसियत नहुँदै पनि लगेर पीडितहरूको लागि, बाढी पीडितहरूको लागि रकम दिइरहेका छन्, सहयोग पुर्याइरहेका छन्, दरिलो मुटु प्रदर्शन गरिरहेका छन्। समाचार सङ्कलन गर्न गएका पत्रकारहरूले बाढी पीडितहरूलाई रकम दिनुपर्ने के उनीहरूको जिम्मेवारी अथवा दायित्व हो? होइन।
सरकारले गर्नुपर्ने काम हो। सरकारले गर्नुपर्ने काम, सरकारलाई घचघच्याउनु पर्ने पत्रकारहरूले, समाचार सार्वजनिक गरेर सरकारसम्म पुर्याउनु पर्ने पत्रकारहरूले सरकारबाट कुनै किसिमको सहयोग उपलब्ध नभएको महसुस गरेपछि, त्यो जानकारी पाएपछि सहयोग गर्न तत्परता देखाए। धन्यवाद छ ती पत्रकार साथीहरूलाई जसले ठुलो मुटु गराएर त्यहाँ देखाएका छन्। यसबाट पनि सरकारले बुझ्नु पर्दछ सिन्धुपाल्चोकमा बाढी पीडितहरूलाई सरकारले केही गर्न सकेको छैन भन्ने कुरा। सरकारले के गर्नुपर्ने हो हामीले भनिरहनु पर्ने कुरा होइन। विगत कालमा जति प्राकृतिक प्रकोपहरूको सामना गरे नेपाली जनताले, यो वर्ष गर्न नपरोस् भनेर कमसेकम सरकार समयमै सचेत बन्नु पर्दथ्यो। सचेत बन्न सकेको छैन। अझै पनि सचेत बन्नु पर्दछ। के कारणले त्यो बाढीको वितण्डा भयो त्यो जानकारी कमसेकम सरकारले लिनु पर्दछ। जानकारी प्राप्त गरिसकेपछि त्यसलाई रोक्न के गर्नु पर्दछ त्यो वैकल्पिक उपायहरू अपनाउनु पर्दछ। वैकल्पिक उपायहरू अपनाउँदै पनि प्राकृतिक प्रकोप हुन सक्छ, रोक्न कसैले सक्दैन। भइहाल्यो दुर्घटना भनेपछि त्यो दुर्घटनाबाट पीडितहरूलाई सुरक्षा प्रदान गर्नु पर्दछ, राहत उपलब्ध गराउनु पर्दछ। सरकारले अहिले गर्नुपर्ने यिनै कामहरू हुन्। यिनै कामको लागि सरकारलाई दबाब सिर्जना गरौँ, सञ्चार क्षेत्रबाट दबाब सिर्जना गरौँ, विपक्षी राजनीतिक दलहरूबाट दबाब सिर्जना गरौँ, यहाँका सुरक्षा अङ्गहरूबाट, सुरक्षा निकायहरूबाट दबाब सिर्जना गरौँ। जनतालाई अहिले राहतको आवश्यकता छ। जनतालाई भोलि फेरि पनि हुने दुर्घटनाको भय छ। भर्खरै बर्खाको सुरुवात मात्र थियो, अझै बर्खाको वितण्डा सुरु हुने समय आउँदैछ। त्यसकारण समयमै सचेत बन्न सबैले सरकारलाई खबरदारी गरौँ। आजलाई यति मात्र।